सरकारले विनाशकारी भूकम्पपछि सडक मापदण्ड बाहिर रहेका घरहरू पन्छाउन र सडक विस्तारमा सहज हुने आंकलन गरिरहँदा भक्तपुरमा भने ब्यासी कमल विनायक र नगरकोट सडक खण्डका पूर्ण रूपमा बस्न नमिल्ने घरहरू आधा भत्काएर जस्ता पाटा ओढाएर छाडेका छन्। कतिपय घरहरू छेद विच्छेद भए पनि भत्काएका छैनन्। बाँकी राखेका अधिकांश घरहरू सडक मापदण्ड बाहिरको रहेको स्थानीय व्यवसायी मधुराम नेमाफुकी बताउँछन्। यो आधा भत्काउनेको विषयमा कुरा गर्दा अब यहाँको मुआब्जाको विषयलाई मान्छेहरू कुरेर बसिरहेको छ। घर त पहिला नै भत्काउने भन्ने कुरा भइरहेको थियो, अनि त्यो मुआब्जा अब क्षतिपूर्ति आउँछ भन्ने हिसाबले घर खासै आधी आधी मात्र भत्काएर बस्या हो। क्षतिपूर्ति मापदण्ड अनुसार पहिला सडक विभागबाट क्षतिपूर्ति त्यो सडक विभागमा त्यो विभागको भने सडक विभागले बाटो फराकिलो गर्ने हिसाबमा मापदण्डमा नपरेका जुन पहिलाको मापदण्ड अनुसार अहिले नपरेका घरहरूको क्षतिपूर्ति दिनुपर्ने अवस्था छ, अनि त्यसैको लागि खास कुरेर पैसा हो। केही स्थानीय भने वर्षायामको समय सुरु भइसकेको र त्रिपालमा मात्र बस्न समस्या हुने भएकाले धराप भए पनि हावापानीबाट जोगिन आधा घर बाँकी राख्नु परेको बताउँछन्। भन्छन् यो बाध्यता हो। यो पूर्ण रूपमा क्षति भए पनि हामीले चाहिँ यो सडक विभाग र नगरपालिकाको मापदण्ड अनुसार यो नक्सा पास भएको हाम्रो घर भत्काइसकेपछि हामीले यो उठीबासै हुने जस्तो चाहिँ हाम्रो भएको हुँदाखेरि हामीले यो अहिलेलाई तत्कालै केही छट मिलोस् भनेर हामीले यो दुईटालाई मात्र बाँकी गरेर राखेको छ। होइन, यो नक्सा पास चाहिँ हुँदैन भनेर भनेको छ। पूर्ण रूपमा क्षति भूकम्पले क्षति पनि हामीलाई नै हो। फेरि यो भड्काएपछि जग्गा पनि हाम्रै जाने भयो, घर पनि हाम्रै जाने भयो, सबै हाम्रो जाने भइसकेको छ। त्यही भएर चाहिँ यो बस्न नमिले पनि बाध्यले यो दुईतला त्यतिकै टरा जस्तो गरेर भए पनि हामीले बसिरहेको छ। यो सडक भक्तपुर हुँदै नगरकोट जाने पर्यटकीय सडक हो, तर यहाँका स्थानीयले विगतमा सडक विस्तार योजनाका काम हुँदा ठुलो ब्यासीदेखि कमल विनायकसम्म करिब 1.5 किलोमिटर सडक न त विस्तार गर्न नै दिए न अर्को सडकको विकल्प नै। सडक साँगुरो भएका कारण यो क्षेत्रमा अत्याधिक जामको समस्या छ। भूकम्पले घर भत्किएको यो समयमा स्थानीयसँग समन्वय गरेर यहाँको 1.5 किलोमिटर सडक फराकिलो पार्ने हो भने पर्यटकीय क्षेत्र नगरकोट जाने यात्रुलाई मात्र होइन काभ्रेको नाला र उपत्यकामा चल्ने सार्वजनिक यातायातको लागि आवागमनमा सहज हुने थियो। सडक विस्तार गरेको भए राम्रो हुन्छ। यही बेलामा घरहरू जुन मापदण्ड अनुसार परेका घरहरू पनि भत्किया छन्। अलि भत्किने मौकामा अब सबै नापी नक्सा अनुसार भत्काएर सडक विस्तार गर्यो भने राम्रो हुन्छ। व्यावसायिक क्षेत्र मानिने कमल विनायक बजार क्षेत्रमा त इन्जिनियरले बस्न नमिल्ने भनिएका कच्ची घरहरूमा धमाधम लिपपोत र रङ रोगन गर्दै घर धनीले भाडामा दिन समेत थालेका छन्। बाहिर हेर्दा चिटिक्क केही नभएको जस्तो देखिने गरी लिपपोत र मर्मत गरेका यस्ता घर जोखिमयुक्त भएकाले नबस्न सुझाउँछन् भक्तपुर नगरपालिकाका कार्यकारी अधिकृत उद्धव रिजाल। अहिले पुनर्निर्माण र सडक फराकिलो पार्ने अवसर पनि भएकाले भक्तपुरमा विस्तार गर्न बाँकी रहेका सडक चाँडै उपत्यका विकास प्राधिकरणले विस्तार गर्ने योजना रहेको उनले बताए। सडक मापदण्डलाई त्यसरी रोक्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जसरी यहाँभन्दा अगाडि जसरी भनौँ न काठमाडौँमै पनि जुन त्यस्तै कुराहरू थिए, तर त्यहाँ त सडक विस्तार भएरै छोड्यो भने अब भक्तपुरमा चाहिँ त्यो हुँदैन। सडक चाहिँ साँगुरी सडकले चल्छ भन्ने होइन, हामी नयाँ सहर बनाउने भूकम्पपछिको सहर बनाउने भन्दैछौँ। यो भूकम्पपछिको सहर भन्ने कन्सेप्टले पनि अब हाम्रा बाटाहरू फराकिला हुन्, हिजोको भन्दा चौडा हुन् भन्ने यो अवधारणा माग गरिरहेको छ। त्यसैले त्यो मापदण्डकै लागि भनेर चाहिँ अब नपर्खिनु होला, बरु अब अरू समस्या छन् भने चाहिँ हामी छलफल गर्न सक्छौँ। त्यसो त जोखिमयुक्त मानेका यस्ता कच्ची घरहरूमा रङ रोगन गरी भाडामा राखिएको पाइएमा त्यसबाट पर्ने जोखिमको भागीदार आफै हुने भएकाले यस्तो घर पुनः प्रयोग नगर्न भाडामा नराख्न सुझाउँछन् प्रमुख जिल्ला अधिकारी टोएम राया। सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने जनचेतना नै हो, र अब चाहिँ घर भाडामा लिने घर भाडामा बस्ने मान्छेले पनि के हेर्नु पर्यो भने त्यो घर कति जोखिमयुक्त छ। हिजो भत्किएको थियो कि थिएन, चर्किएको थियो कि थिएन, भत्किएको त लडिहालोस् कि गयो, चर्किएको थियो कि थिएन, अन्त चर्के पनि सामान्य खालको क्षति हो कि अलिकति अलिक ठुलो खालको क्षति हो, त्यो हेर्नु पर्यो। उहाँहरू पनि अलिकति चाहिँ कन्सियस हुनैपर्छ। र घर धनीहरूलाई पनि म चाहिँ के अनुरोध गर्छु भने यदि तपाईँको जोखिमयुक्त घर हो भने
त्यसरी कसैलाई केही र केही समय अथवा केही दिनमा भाडामा लाउँदाखेरि केही पैसा आउँछ भनेको कुरो नलगाउनुहोस्। किनभने तपाईँले जुन भाडाको रकम प्राप्त गर्नुहुन्छ त्योभन्दा भोलि क्षति भने धेरै हुन्छ। त्यस्तो क्षति भनेको चाहिँ जसुकैको भए पनि तपाईँकै क्षति हो, हाम्रै क्षति हो, राष्ट्रकै क्षति हो। यो क्षतिबाट हामी सबैले बस्नुपर्छ, त्यस कारणले त्यसो नगर्नको लागि पनि म अनुरोध गर्छु। विनाशकारी भूकम्पबाट पाठ सिकेर पूर्ण रूपमा क्षति भएका ब्यासी कमल विनायक सडक खण्डका घरहरू हटाउन स्थानीयले कुनै कसुर बाँकी राख्नु हुँदैन। जोखिमयुक्त यी संरचनाहरूले फेरि अर्को दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।